दुईटा देशको बिचमा रहेको एउटा नेपालमा युद्ध भारत र चिनको युद्ध भएको अवस्था छ, सैनिकहरू हताहत भएको अवस्था छ। यो अवस्थामा के भन्दा नेपाल कतै रणभूमि बन्न सक्छ, फाइटर विमानहरू रकेटहरू गिरिन सक्छन्। यसको लागि के त भन्दा नेपाल सरकारले भौगोलिक रक्षाको साथै नागरिक सुरक्षाको अवस्था के गरेको छ त्यो कुरालाई पनि नेपाल सरकारले गम्भीरताका साथ सोच्नु पर्दो जस्तो मलाई लाग्दछ। माइकले माइकिङ गर्नु पऱ्यो, सचेत गराउनु पऱ्यो, लाठीचार्ज गर्नु पऱ्यो। एउटा ठुलो क्षति नै हुनेवाला छ, यो बारे मान्छे नै पर्ने भएको छैन भने तपाईँको चाहिँ घुँडा पनि गोली हाल्नु पऱ्यो। त्यतिले पुगेन, अब यो उत्पातै हुने भयो, हजारौँ मान्छे मर्ने भने गोली पनि हाल्नु पऱ्यो। सिस्टम छ, अहिले सिस्टममा गइरहेछ, किनभने पहिला पानीका फोहरा हाल्ने थियो स्थिति थिएन, अहिले सिस्टममा छ, प्रहरी सिस्टमले चलेको छ भन्ने हाम्रो बुझाइरहेको छ। दर्शकवृन्द, यिनै हाइलाइट्स हेरिसकेपछि तपाईँले आजको विषयवस्तु र आजका अतिथिको बारेमा थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी, राजनीति विश्लेषक, मिसन नेपालका वर्तमान वरिष्ठ सल्लाहकार, मिसन नेपालका पूर्व अध्यक्ष कृष्ण प्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। उहाँले दिनुभएको अभिव्यक्ति तपाईँ धेरै दर्शकले मन पराउनु भएको छ र उहाँले गर्नुभएको विश्लेषण यहाँले एकदमै राम्रो रूपमा मन पराएर उहाँको बारेमा निकै राम्रो कमेन्ट पनि गर्दै आउनुभएको छ। र आज हामी देशको समसामयिक परिस्थितिसँग पनि नजिक रहेर कुराकानी गर्नेछौँ भने उहाँले प्रहरी सङ्गठनमा निकै लामो समयसम्म आफ्नो अनुभव बटुलिसक्नु भएको छ र उहाँले आफ्नो सङ्गठनमा हुँदाखेरिका केही अनुभवहरू, तिता मिठा अनुभवहरू पनि हामी केही उहाँको बारेमा जान्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। कार्यक्रमको सुरुवातमा आजको विषयवस्तु गरौँ। यतिखेर विश्व कोरोनाले एकदमै ग्रसित छ, अब विभिन्न देशहरूबिचमा पनि द्वन्द्व छ, जस्तो सीमा विवादले नेपाल र भारतको बिचमा पनि त्यतिकै छ, चीन भारत लगायत देश बिचमा पनि अहिले ठुलो द्वन्द्व, आन्तरिक द्वन्द्व चलिरहेको छ। केही विश्लेषकहरूले अब तेस्रो विश्वयुद्ध हुनसक्ने भनेर पनि सङ्केत गरिरहेको अवस्थामा यहाँले चाहिँ कसैले विश्लेषण गर्नुहुन्छ? अब यो के त भन्दाखेरि अब राष्ट्र तथा अन्तर्राष्ट्रिय एउटा सुरक्षाको सवाल, अहम सवालको प्रश्न रह्यो। आज चाहिँ देशमा यता एकातर्फ यो चाहिँ के भन्दा अदृश्य शक्तिको रूपमा रहेको कोरोनाले चाहिँ के भन्दा जनजीवन सन्त्रास्तित भएको अवस्था छ भने अब लाखौँ मान्छेले चाहिँ आफ्नो ज्यान गुमाएको अवस्था छ। नेपालमा पनि दिन प्रतिदिन यस्ता सङ्क्रमितहरू बढेर गएको अवस्था एकातिर छ भने दोस्रोतर्फ के छ भन्दा भारतले चाहिँ के भन्दा नेपालको सीमा अतिक्रम गरेर चाहिँ के भन्दा एउटा पीडा को भोगाइमा आज नेपाल पनि एउटा पीडादायी भूमिकामा चाहिँ एउटा बल्झिरहेको छ। नेपाल सरकारले पनि यथोचित व्यवस्थापन गर्न सक्ने परिस्थितिमा लागेको त भए तापनि जनजीविकाको सवालमा गर्न नसकेको अवस्था विद्यमान रह्यो। र आज के छ भन्दा आज चिन र चाहिँ भारतको युद्ध भइरहेको अवस्था छ। अब तपाईँको चाहिँ लगातमा चाहिँ जाने अस्तिकै घटनामा अब 20 चाहिने सैनिकहरू होइन, भारतीय सैनिकहरू अमेरिका के अरे चिनको सैनिकहरू चाहिँ मृत्यु भएको अवस्था छ। युद्धमा चाहिँ मार्ने मराउने काम भएको अवस्था छ। यसमा चाहिँ अरू के छ भन्दाखेरि अब भारतको अहिले आएर चाहिँ के भन्दा यो चाहिँ विश्वयुद्धको सङ्केत, तपाईँको चाहिँ के छ भन्दाखेरि दुईवटा विश्वयुद्ध युरोपबाट भयो भने अब चाहिँ के भन्दा तेस्रो विश्वयुद्ध दक्षिण एसियाबाट हुने सम्भावनालाई आकलन गरिएको अवस्थालाई हामीले विश्लेषण गरेका छौँ। र मलाई लाग्छ अब चाहिँ के भन्दा हाम्रो इन्फर्मेसन अनुसार अब यही चाहिँ अब यही 1 तपाईँको चाहिँ चाइना, अफगानिस्तान, नेपाल, पाकिस्तान समेतको सुरक्षा संयन्त्रको एउटा मिटिङ बसेको अवस्था पनि आइरहेका छन्। त्यसको अर्थ के त भन्दाखेरि अब यो चाहिँ आफ्नो भूभागलाई सुरक्षित गर्नको लागि नेपालले पनि के भन्दा गुमेका भूभागको लागि फिर्ता लिने अवस्थाको लागि यो चाहिँ के भन्दाखेरि युद्धको परिस्थिति देखा परेको छ। एउटा एक्सर्साइज भएको अवस्था हामीले बुझिरहेका छौँ। जहाँसम्म लाग्छ के त भन्दाखेरि अहिले नेपाल सरकारले भारत र चिनको युद्ध भएको अवस्थामा देशलाई सुरक्षित र संरक्षित गर्ने सवालमा एउटा राष्ट्रिय रणनीति, राष्ट्रिय सुरक्षा संयन्त्र कस्तो खालको योजना रणनीति र चाहिँ प्रावधानहरू राखेको छ त्यो कुराहरू जनतालाई उसले सुसूचित गर्नै पर्छ। यो देशको सवाल हो। भोलि बिहान चिन र भारतको युद्धको चाहिँ यो एउटा भुमरीमा नेपाल एउटा चपेटामा पर्छ, एउटा विश्वको चाहिँ के विश्वयुद्धको एउटा के हुन्छ भन्दा रणभूमि बन्न सक्दछ। त्यसले गर्दा नेपाल सरकारले, नेपाली सेनाले यो सुरक्षा, देशको रक्षाको लागि आफ्ना रणनीतिक परिस्थितिहरू कसरी चाहिँ सिर्जना गरेको छ ती कुराहरूलाई पनि नेपाल सरकारले अत्यन्त चाहिँ गहिरिएर बुझ्नुपर्ने, विश्लेषण गर्नुपर्ने र विज्ञहरूसित अनुभव
लिनुपर्ने सुरक्षा निकायसँग पनि विचार परामर्श गर्नुपर्ने एकात्रको चाहिँ तत्कालको आवश्यकता छ। यो देशसँग जोडिएको अवस्था छ। यस्तो चाहिँ के भन्दा दुईटा देशको बिचमा रहेको र नेपालमा युद्ध भारत र चिनको युद्ध भएको अवस्था छ, सैनिकहरू हताहत भएको अवस्था छ। यो अवस्थामा के भन्दा नेपाल कतै रणभूमि बन्न सक्छ, फाइटर विमानहरू रकेटहरू गिरिन सक्छन्। यसको लागि के त भन्दा नेपाल सरकारले भौगोलिक रक्षाको साथै नागरिक सुरक्षाको अवस्था के गरेको छ त्यो कुरालाई पनि नेपाल सरकारले गम्भीरताका साथ सोच्नु पर्दो जस्तो मलाई लाग्दछ। हुनसक्छ अब के त भन्दा अहिले युद्ध भएको अवस्थामा हाम्रा पनि के भन्दा लिपुले कालापानी तपाईँ लिम्पियाधुरा त्यसै गरी तपाईँ टनकपुर के अरे महाकाली सुस्ता गण्डक तेस्रो अरू यावत चाहिँ जग्गाहरू भूभागहरू चाहिँ अतिक्रमित भएको अवस्था छ। यो अवस्थामा के त भन्दा नेपालले पनि हुनसक्छ युद्धको एउटा चाहिँ विभिषिकामा परेर युद्धलाई एउटा चाहिँ होम अवस्था गराएर जान सक्ने अवस्था पनि बन्न सक्दछ। त्यसैले जहाँसम्म नरहत्या र युद्ध नहोस्, वार्ता कूटनैतिक तहबाट चाहिँ समाधान होस्, कुनै कुनै मान्छे मारेर युद्ध गरेर यो चाहिँ यो कुनै चिज प्राप्त गर्नु त्यति चाहिँ अहिलेको जमानामा एउटा के भन्दा एउटा भनौँ राम्रो पक्ष देखिँदैन। कूटनैतिक पाराले यसलाई चाहिँ समाधान हुनु होस्, कुनै मान्छेहरू हताहत नहुन्, चाहे भारतका हुन् चाहे चिनका हुन् चाहे विश्व कुनै मानवीय क्षति नहोस् भन्ने एकातर्फ नेपाल सरकारले यसलाई तड्का रूपमा हेर्नुपर्ने आवश्यकता छ भने अहिले कोरोनाकोमा चाहिँ आज चाहिँ के भन्दा क्वारेन्टाइनमा बसेका छन्, टहरामा बसेका छन्, अब चाहिँ खान पाएका छैनन्, गोठमा बसेका छन्, अब अलपत्र अवस्था छ। यसलाई चाहिँ के भन्दा राम्रो तरिकाले व्यवस्थापन सम्पादन र जनतालाई सुरक्षा गर्ने काममा पनि नेपाल सरकारको एउटा प्रतिज्ञा प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने तर्का आवश्यकतालाई हामीले महसुस गरेका छौँ। तपाईँले लामो समय प्रहरी सङ्गठनमा बिताउनु भयो, कसरी प्रवेश गर्नुभयो, थोरै तपाईँले सङ्गठनका अनुभवहरू र अहिले देशको पछिल्लो वर्तमान अवस्थामा सरकारले जुन सुरक्षा संयन्त्रमा नेपाल प्रहरीलाई कुन रूपमा कसरी परिचालन गरेको गर्न सकेको छ या छैन के छ, यहाँले थोरै आफ्नो अनुभवहरू बताइदिनु। अब के छ भन्दाखेरि मेरो अब लामो चाहिँ 29 वर्षको चाहिँ उमेरको चाहिँ भनौँ के कार्यकालमा मैले नेपाल प्रहरीमा चाहिँ एउटा प्रहसनी भनेको एसिस्टेन्ट सब इन्सपेक्टरबाट पनि प्रवेश गरेको अवस्था हो र मैले चाहिँ विभिन्न कालखण्डमा तपाईँको रुकुम, रोल्पा, आछाम अब भनौँ तराईका विभिन्न ठाउँहरूमा मैले आफ्नो चाहिँ विवेक बुद्धि सामर्थ्य अनुसार एउटा जनतालाई सेवा दिएको अवस्था हो। अब लामो त इतिहासैका कुरा हेर्दाखेरि धेरै नै अनुभवका कुराहरू हलन छोटकरीमा के भन्दा नेपाल प्रहरी एउटा चाहिँ के भन्दा एउटा फ्रन्ट एउटा जनताको अथवा कुनै पनि जाने युद्धको कुनै पनि तपाईँको के भन्दाखेरि आन्दोलनको शान्ति सुरक्षाको अपराध अनुसन्धानको एउटा फ्रन्ट एउटा फेजमा रहेर चाहिँ काम गर्ने एउटा नेपाल प्रहरी हो। जहाँ नेपाल प्रहरीको चाहिँ एउटा उपस्थिति हुन्छ त्यहाँ राज्यको उपस्थिति हुन्छ। किन भन्दा नेपाल प्रहरीले सरकारद्वारा प्रदत्त चाहिँ कानुनलाई कार्यान्वयन गर्ने इकाइ हो र नेपाल प्रहरीको वास्तवमा के भन्दा जनताले यसलाई के भएको रूपमा पनि मानेका हुन्छौँ। समाजमा चाहिँ के भन्दा हामीले चाहिँ अब ए बाबु नरौ है प्रहरी बोलाइदिन्छु पुलिस बोलाइदिन्छु भन्ने खालको हामीले नै के भन्दा भएको रूपमा स्थापित गरेका छौँ। तर रह्यो के भन्दा नेपाल प्रहरी एउटा आन्तरिक सुरक्षा कवच हो, यसले समाजमा शान्ति सुरक्षा गर्छ, घटित अपराधलाई अनुसन्धान गर्छ, अपराध अनुसन्धानमा तहकिकात गर्छ र अपराधीलाई चाहिँ कानुनी कठघरामा ल्याउने काम नेपाल प्रहरीले गर्छ। आज सिआइबी जस्तो एउटा के भन्दाखेरि एउटा सुदृढ एउटा सङ्गठन खोलिएको अवस्था छ, उसले चाहिँ नेसनल इन्टरनेसनल अन्तर्राष्ट्रिय जगतमा गएर पनि इन्टरपोलको माध्यमद्वारा पनि अपराधीहरू पक्राउ गरेर ल्याएको अवस्था छ। नेपाल प्रहरीको इतिहास एकदम गौरवान्वित इतिहास छ। नेपाल प्रहरीकामा रहेका उच्च अधिकृतदेखि सबै काबिल र योग्य सक्षम र चाहिँ काबिल छन् देशको प्रति देशको चाहिँ एउटा शान्ति सुरक्षा र देशलाई एउटा गुन्डागिर्दी बदमासी चोरी अब विभिन्न खालको अपराधबाट बचाउने एउटा सुरक्षात्मक रूपमा रहेको नेपाल प्रहरी हो। तर के छ भन्दामा दुर्भाग्य भनौँ या चाहिँ दुःखद भनौँ नेपाल प्रहरीमा जो काबिल सक्षम र योग्य व्यक्तित्वहरूले के भन्दा ठाउँ नपाएका अवस्था पनि एकातिर विद्यमान छन्। विगतमा हामीले अच्युत कृष्ण खरेल अनि खड्गजित बराल जस्ता चाहिने आइजीहरूलाई पनि हामीले हेऱ्यौँ, सङ्गठनको लागि देशको लागि मुलुकको लागि केही गर्न चाहेको जस्तै सर्वेन्द्र खनालजीले पनि आफ्नो राम्रो कार्यकाल बिताएर गएको अवस्था छ। उहाँलाई अपहरणको चाहिँ मुद्दा लगाएका कुरा पनि आए। अपहरण भन्दा बित्तिकै एउटा राजनीतिक पार्टीको एउटा संसद जस्तो मान्छेलाई कसैले अपहरण गरेर
ल्याउने लाने कुराभन्दा पनि राजनीतिक मुद्दा थियो जस्तो मलाई लाग्छ। त्यसैले नेपाल प्रहरीलाई राजनीतिक के भन्दा राजनीतिक रूपमा एउटा भारतप्राति संगठनको रूपमा प्रयोग गर्नु भएन। नेपाल प्रहरीलाई स्वच्छ बनाउनु पर्यो, एउटा निर्भीक बनाउनु पर्यो, स्वतन्त्र निकाय बनाउनु पर्यो, जनताको सुरक्षात्मक अभिभावक गर्नु पर्यो। एउटा नेताहरूको चाहिँ के भन्दा चाकरीमा नेताहरूको चाहिँ के भन्दाखेरि उनीहरूको एउटा गुणगान र भजनमा एउटा भनौँ ताल बजाउनु दिनु भएन। स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ नेपाल प्रहरीलाई सबल र सक्षम रूपमा चाहिँ अनुसन्धान गर्न दिने हो भने नेपालमा चाहिँ शान्ति सुरक्षा र जनताको अमन चयन मतलब बरकरार राख्न सक्छ। नेपालको चाहिँ के भन्दा विश्वकै इतिहासमा नेपाल प्रहरी सक्षम र सुदृढ योग्य र चाहिँ अनुभवी छ। किनभने तपाईँले देख्नु भएको छ शान्ति मिसनहरूमा नेपाल प्रहरी भनौँ नेपाली सेना सशस्त्र प्रहरी एउटा राम्रो चाहिँ के भन्दा एउटा विश्वमाझ आफ्नो एउटा चाहिँ राम्रो चाहिँ अनुसन्धान तहकिका शान्ति सुरक्षा गरेर आएको अवस्था छ। हामी के भन्न चाहन्छौँ भन्दा नेपाल प्रहरीलाई एउटा के भन्दा स्वायत्त रूपमा एउटा चाहिँ के भन्दा स्वतन्त्र अर्धन्यायिक न्यायिक रूपमा अगाडि बढाएर उसलाई अनुसन्धान गर्ने कुराहरू घटित अपराध कुराहरूलाई लुकाउने कुराहरूमा राजनैतिक प्रोटेक्सन हुनु भएन, उसलाई स्वतन्त्र छोडिदिनु पर्यो। त्यसपछि उसले आम नेपाललाई सुरक्षा गर्ने आन्तरिक सुरक्षा कवच नेपाल प्रहरी हो भने अब त्यो सीमाको सुरक्षाको ग्यारेन्टी सशस्त्र कल कारखाना उद्योग आदि चाहिँ भिआइपीको प्रोटेक्सन होइन महत्त्वपूर्ण प्रतिष्ठानका चाहिँ प्रोटेक्सनमा सशस्त्र प्रहरी बलको हात हुन्छ भने अब नेपालको भूभाग अतिक्रमण हुँदा देशलाई जोगाउने चाहिँ के भन्दा नेपाली सेना हुन्छ। त्यसैले काम कर्तव्य र अधिकार एउटा संविधानले कानुनले प्रदत्त गरेको छ। त्यसैले मेरो के त भन्दा मैले अब जहाँ जे जस्तो काम गरेँ मैले त्यो ठाउँलाई जनतालाई भगवान् मानेर माटोलाई टिका लगाएर देशको लागि सानै पोस्ट भए पनि मैले जहाँ जहाँ जे गरेको छु त्यो समय घटनाक्रमले त्यहाँको कार्य पद्धतिले बताउँछ। त्यसले गर्दा नेपाल प्रहरीको एउटा म एउटा जिम्मेवार अधिकृत भएर मैले प्रहरीकी बारेमा पनि गलतलाई गलत सहीलाई सही र नेताहरूलाई पनि मैले के भन्दा एउटा मार्गदर्शित एउटा अनुभव र एउटा ध्यानाकर्षण गराएको अवस्था हो। यहाँ गाली र तालीको सवाल होइन, गाली पनि होइन ताली पनि होइन, तर अभिभावकले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ। देशको अखण्डता देशको सार्वभौम सत्ता यो जन देश जनताको चाहिँ के भन्दा सर्वोच्चता लाई चाहिँ के भन्दा राज्यका चाहिँ नेतृत्वहरूले देशका प्रधानमन्त्रीले सुरक्षा चाहिँ अधिकारीहरूले एउटा के भन्दा सेवकको रूपमा स्थापित भएर यो देशलाई सुरक्षित र संरक्षित गर्ने काममा अगाडि बढ्नुपर्दछ। जनतालाई साथ लिएर जनतासँग हात मिलाएर जनताका हरेक सुझावलाई सङ्कलन गरेर जनाधिकारको प्रयोग गरेर जनतालाई सर्वोच्च मानेर हामी चाहिँ के भन्दा जनताका सेवक हौँ, यो धरतीको चाहिँ के भन्दा हामी पुत्र हौँ, यो धरतीलाई बचाउनु पनि हाम्रो जिम्मा हो अनि जनताको सुरक्षा गर्ने पनि हाम्रो जिम्मा हो, प्रदत्त कानुनलाई पनि कार्यान्वयन गर्ने जिम्मा पनि हाम्रो भन्ने खालको उत्तरदायित्वपूर्ण जवाबदायित्वपूर्ण अगाडि तरिकाले सुरक्षा निकाय बढ्नुपर्दछ। किन देशको सुरक्षा सबल सक्षम बनाउनुको लागि नेपाल प्रहरी काफी नै छ। उसलाई के भन्दा राजनीतिक गन्धबाट टाढा राखेर योग्य सक्षम व्यक्तित्वहरूलाई एउटा के भन्दा सम्मान गरेर एउटा अधिकार सम्पन्न बनाएको खण्डमा नेपाल प्रहरीले यो देशको आन्तरिक सुरक्षाको लागि 110% चाहिँ काम गर्न सफल हुन्छ। अहिले चाहिँ अहिलेको नेतृत्व एउटा प्रोफेसनल नेतृत्व आउनुभएको छ। अब चाहिँ ठाकुर प्रसाद ग्यावालीज्यूले उहाँले पनि के भन्दा अब सङ्गठनको लागि सङ्गठनका चाहिँ महत्त्व दर्जाको लागि शान्ति सुरक्षाको सवालमा आफ्नो अनुभव आफ्नो चाहिँ एउटा प्रोफेसनलाइजम को रूपमा अगाडि बढ्नुभएको छ। उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ र नेपाल प्रहरी सत्यमेव जयते सत्यको सधैँ जितोस्, नेपाल प्रहरीले आफ्नो दायित्व कर्तव्य को बोध गर्ने क्रममा कर्तव्यको सिलसिलामा अगर आफ्नो बाउले पनि गल्ती गर्छ भने छोड्नु हुँदैन भन्ने मान्यता राख्नुपर्दछ। र देशको सुरक्षाको सवालमा यी तिनवटा चारवटै अङ्ग तपाईँको नेपाल प्रहरी सशस्त्र बल राष्ट्रिय अनुसन्धान होइन तपाईँको चाहिँ नेपाली सेना यी चारवटा चाहिँ सुरक्षा अङ्गहरू सफल भएर चारवटा खम्ब भएर देशलाई बचाउनको लागि प्रतिबद्ध र कटिबद्ध हुनुपर्छ भन्ने हाम्रो सुझाव र नेपाल सरकारलाई राय पनि हो भन्न म चाहन्छु। जस्तो पद किनिन्छ भनिन्छ, जस्तो योग्य मान्छेहरू ब्याग हुन्छन्, त्यसपछि आर्थिक पैसाको बिटो लय नेताको घरमा भने बल्ल उच्च पदमा पुगिन्छ भन्ने कहीँ कतै पनि सुनिन्छ। तपाईँ त रिटायर हुनुभयो कि तपाईँले पनि अलिकति के सुन्नुभएको थियो अथवा यो कुरा सत्य हो अथवा होइन, प्रहरी सङ्गठनमा चाहिँ पैसा नखुवाए चाहिँ माथिल्लो पदमा पुगिन्न सकिँदैन भनिन्छ नि, यो कुरा होइन, त्यो कुरा गलत हो हेर्नुहोस्। किनभने अब हुन त मान्छेले अब सुर्केसका सुर्केस पैसा बुझाउनु पर्छ भन्ने कुराहरू बजारमा आए,
अब नदेखेको कुरा नजानेको कुरा अप्रमाणिक कुरालाई चाहिँ नि हामी एउटा बुझ्ने जान्ने कानुनलाई एउटा मान्ने हैन व्यक्तिले चाहिँ के भन्दा बिना प्रमाणका कुराहरु चाहिँ प्रस्तुत गर्न मिल्दैन रहेको कुरा के त भन्दा एबा अलिकति के छ भन्दा चलखेलका कुरा आउँछन् जस्तै कुनै पार्टीको चाहिँ नि प्रतिको चाहिँ नि उसको आस्था छ कि कांग्रेस प्रति आस्था छ कि माओवादी प्रति आस्था छ कि आस्थाका कुराहरुमा यदा कदा के हुन्छ भन्दाखेरि तलमाथि हुन सक्ने सम्भाव्यताहरु देखिन्छ अहिलेको पालोमा हेर्ने भने शैलेश कुमार थापा अहिले एआईजी हुनुहुन्छ उहाँ चाहिँ एउटा काबिल अफिसर हो काबिल अफिसर हो हामीले उहाँलाई सम्मान पनि गर्दछौँ यस्ता नेपालमा नेपाल प्रहरीमा उच्च काबिल अफिसरहरू हुनुहुन्छ होइन किन सिलसिलेवार कुरामा काबिल मान्छेलाई सही ठाउँलाई राइट मेन इन राइट प्लेस भएर गयो भने सङ्गठन पनि बलियो हुन्छ होइन र यसमा एउटा के छ भन्दा कुरा गरि नै हाल्नु हो नेपाल प्रहरी सङ्गठनलाई जब के भन्दाखेरि वामदेव गौतमजी गृहमन्त्री हुनुभयो यो कुरा मैले पटक पटक दोहोऱ्याएको छु जब वामदेव गौतमजी गृहमन्त्री भइसकेपछि त्यहाँ चलखेल भयो के भइदियो भन्दा एउटा काबिल उहाँलाई अहिले पनि म सलाम र सद्भाव र एउटा नमन पनि गर्दछु अच्युत कृष्ण खरेल उहाँ काबिल चाहिने अफिसर 38 दिनमा आइजी भएको 38 दिनमा उहाँले के गर्नुभयो ध्रुवबहादुर प्रधानलाई उहाँलाई हटाएर ध्रुवबहादुर प्रधानलाई के गर्नु भन्दा आइजिपी बनाउनु भयो वामदेव गौतमजीले तत्कालीन गृहमन्त्री त्यहाँदेखि के भन्ने नेपाल प्रहरीमा यो राजनीतिक चलखेलले अलिक के भन्दा पोस्टिङदेखि लिएर विभिन्न ठाउँमा अलिकति के भन्दा दुर्गन्ध राजनीतिक दुर्गन्धले अलिक गन्धित बनाएको अवस्था हो सत्य सत्य बोल्नुपर्छ त्यो त्यसैले हामी के भनेका छौँ भन्दा राजनीतिको गन्धभन्दा टाढा राखेर नेपाल परिलाई अनुसन्धानको पक्षमा शान्ति सुरक्षाको पक्षमा कार्य योजनाको पक्षमा मातहत दर्जाहरूलाई दिनुपर्ने सुविधाको पक्षमा तालिमको पक्षमा प्रमोसनको पक्षमा हरेक कुरालाई स्वतन्त्र तरिकाले स्वतन्त्र निष्पक्ष न्यायिक सङ्गठनको रूपमा नेपाल परिलाई स्थापना हुनुपर्छ तब मात्र नेपाल परिले एउटा सक्षम र सबल शान्ति सुरक्षा अमन चयन कायम राख्छ भन्ने हाम्रो मूल मर्म र मान्यता रहिआएको छ अब नेपाल प्रहरीमा कतिपय काम गर्दाखेरि के हुन्छ भन्दा हामीले भनिरहेका छौँ आन्दोलन हुन्छ हामीले भनेका कुरा हुन् पानीका फोहरा फाल्नु पऱ्यो माइकले माइकिङ गर्नु पऱ्यो सचेत गराउनु पऱ्यो लाठीचार्ज गर्नु पऱ्यो एउटा ठुलो क्षति नै हुनेवाला छ यो बारे मान्छे नै पर्नेवाला छ भने तपाईँको चाहिँ घुँडा मुनि गोली हाल्नु पऱ्यो त्यतिले पुगेन अब यो उत्पातै हुने भयो हजारौँ मान्छे मर्ने भने गोली पनि हाल्नु पऱ्यो सिस्टम छ अहिले सिस्टममा गइरहेछ किनभने पहिला पानीका फोहरा हाल्ने थियो स्थिति थिएन अहिले सिस्टममा छ प्रहरी सिस्टमले चलेको छ भन्ने हाम्रो बुझाइरहेको छ हेर्नु जे देख्छौँ हामीले त्यही बोल्छौँ हाम्रो आपत्ति होइन जसले गल्ती गर्छौँ गल्तीलाई गल्ती भन्छौँ भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्छौँ सदाचारीलाई हामी सदाचारी भन्छौँ राष्ट्र गद्दार गद्दारलाई गद्दारी नै भन्छौँ त्यो उनीहरूले के भन्दा नेपाल प्रहरीलाई एउटा सबल सक्षम बनाउनुको लागि राजनीतिक गन्धबाट टाढा राखेर उसलाई चाहिँ सम्मान गर्नुपर्छ प्रहरीले पनि के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नु जरुरी छ किन जनता छन् र देश छ देश छन् र जनता छन् जनता भएर नै प्रहरी छन् त्यो एउटा प्रहरी र जनतामा एउटा के भन्दा साझेदारी एकअर्कामा चाहिँ मिलोमतो भेटघाट भनौँ एउटा डोर टु डोर कार्यक्रम भिजिटिङ कार्यक्रम गरेर प्रहरी चाहिँ के जनमुखी हुनु पऱ्यो परिणाममुखी हुनु पऱ्यो र सुरक्षात्मक अभिभाग भनेर नेपालका जनता र नेपालका जाने हुने घटना अपराधिक घटनाहरूलाई पनि अनुसन्धान गर्नु पऱ्यो त्यसमा जनताले साथ दिन्छन् नेपाल प्रहरीको इतिहास सबल सक्षम र साहसी छ म पनि त्यो खालको सदस्य भएको हुनाले मैले चाहिँ के भन्दा नेपाल प्रहरीको एउटा सङ्गठन मर्यादित अनुशासित एउटा नेपाल प्रहरी भनेपछि एउटा गौरव होस् भन्नेमा चाहिँ हामी चाहन्छौँ धेरै राम्रो प्रश्न गर्नु हो प्रहरी भनेको के हो थाहा छैन प्रहरी पुलिस भन्छ पुगेको किपिपीको अर्थ के पोलाइट यलको के हुन्छ लोयल आईको के हुन्छ इन्टेलिजेन्ट है सीको क्लेभर हुन्छ यीको के हुन्छ इफिसियन्स हुन्छ यसको परिभाषा कति नम्र पोलाइट सभ्य भलाद्मी अनुसन्धानकर्ता दक्ष यी सब कुराहरूले परिभाषित भएको नेपाल प्रहरी हो नेपाल प्रहरीको चाहिँ उच्च मनोबलको लागि नेपाल प्रहरी सङ्गठनको चाहिँ मर्यादा र इज्जतको लागि हामी चाहिँ जीवन रहेसम्म सत्यताको पक्षमा लड्नेछौँ भन्दै प्रहरीलाई सबैले आफ्नो घर टोल छिमेकमा भएका आपराधिक घटनाहरू नदीजन्य घटनाहरू तस्करीहरू जुगातास रन्डीबाजी यावत खालका सामाजिक विसङ्गतिको विरुद्धमा तपाईँले 100 फोन हान्न सक्नुहुन्छ 100 फोन हान्दा बित्तिकै प्रहरी तुरन्त चाहिँ आएर एक्सन लिन्छ त्यसैले प्रहरी हाम्रो सुरक्षात्मक अभिभावक हो प्रहरीलाई चाहिँ के भन्दाखेरि प्रहरीले पनि जसले सुरक्षा दिन्छ त्यो सुरक्षा दिने भगवान् पनि हुन्छ भन्ने हिसाबले प्रहरीलाई भएको दृष्टिबाट होइन अभएको दृष्टिमा सुरक्षात्मक अभिभावकको दृष्टिमा अगाडि बढाउन सम्पूर्ण जननागरिकहरूलाई म यहाँकै टेलिभिजनद्वारा सादर अनुरोध र नमन पनि गर्न चाहन्छु र सुझाव दिन चाहन्छु यहाँको महत्त्वपूर्ण समयका लागि विशेष धन्यवाद छ धन्यवाद धन्यवाद जय जननी जय माता